साथीहरु, सर्वप्रथम हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। जुन प्रिभ्यू भिडियो तपाईले हेरिरहनु भएको छ, यस्तो किसिमको भिडियो टिकटकमा त्यसकारणले गर्दाखेरि यदि तपाईहरु पनि यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो भिडियो मार्फत कसरी तपाईले सजिलो तरिकाले यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुन्छ त्यो कुरा म सिकाउन गइरहेको छु। अहिलेसम्म तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिक रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, ताकि आउँदा दिनहरुमा यस्तै किसिमको मैले ट्युटोरियल लिएर आउँछु भने सर्वप्रथम तपाईको मोबाइलमा नोटिफिकेसन बज्नेछ। अब ढिला नगरिकन हामी भिडियोतर्फ साथीहरु, आजको भिडियो म तपाईहरुलाई क्यापकटबाट एडिटिङ गर्न सिकाउने छु। त्यसकारणले गर्दा यदि तपाईहरुको मोबाइलमा क्यापकट छैन भने सजिलैसँग प्ले स्टोर अथवा एप्पल स्टोरबाट डाउनलोड गर्नु होला। त्यसपछि तपाईहरुलाई एउटा भिडियो क्लिपको आवश्यकता पर्दछ, जुन म यसै भिडियोको डिस्क्रिप्सनमा राख्दिन्छु। डिस्क्रिप्सनमा जानुभन्दा पहिला यदि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने तपाईले यहाँनिर क्लिक गरेर तपाईले अल नोटिफिकेसन अन गरिदिनु होला। त्यसपछि डिस्क्रिप्सनमा जानको लागि यो एरो जुन देख्नु भएको छ, यो एरोलाई क्लिक गर्नु होला। यसलाई क्लिक गर्ने बित्तिकै यहाँनिर तपाईको अगाडि डिस्क्रिप्सन खुल्नेछ। त्यसपछि यहाँ टिकटक भिडियो लिंक भनेर यहाँ राखिदिएको छु, तपाईले यो लिंकलाई जस्ट क्लिक गर्नु होला। यसरी यो लिंकलाई क्लिक गरिसकेपछि तपाईहरु मेरो डाइरेक्ट टिकटकमा पुग्नुहुनेछ। केही समय वेट गर्नु होला। त्यसपछि तपाईले यहाँनिरबाट यो मेरो प्रोफाइल रहेको छ, यसलाई क्लिक गर्नुपर्ने हुन्छ। यसलाई क्लिक गरेर तपाईले फलो पनि गर्नु होला मलाई। त्यसपछि यहाँनिर रहेको छ भिडियो क्लिप, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि यहाँबाट तपाईले यो जुन 3 डट देख्नु भएको छ, यो आइकनलाई क्लिक गर्नु होला। यहाँबाट तपाईले यो लिंकलाई क्लिक गर्नु होला। यहाँ कपी लिंक गरिसकेपछि यहाँबाट तपाईहरु ब्याक आउनु होला। ब्याक आएर तपाईहरु क्रोममा जानु होला। क्रोमबाट तपाईले यहाँबाट सर्च गर्नु होला, विथआउट वाटरमार्क डाउनलोड टिकटक भिडियो भनेको छ, यो अप्सनलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेर तपाईले यस्तो खालको वेबसाइट आउँछ, तपाईले यो वेबसाइटलाई क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँबाट तपाईले जुन लिंकलाई कपी गर्नु भएको थियो यो लिंकलाई यहाँ पेस्ट गर्नु होला। त्यसपछि तपाईले यो डाउनलोडको अप्सनलाई प्रेस गरेर यो भिडियोलाई यहाँबाट डाउनलोड गर्नु होला। यहाँ यस्तो खालको आइकन आउँछ, तपाईले डाउनलोड सेभर 1 लाई क्लिक गर्नु होला। यसरी क्लिक गरिसकेपछि यहाँ तल देख्नु भएको छ डिटेल्समा डाउनलोड भइसकेको छ, यहाँ तपाईले हेर्न सक्नुहुनेछ। यसरी तपाईले भिडियो डाउनलोड गरिसकेपछि अब तपाईले यहाँबाट क्यापकटलाई ओपन गर्नु होला। यहाँबाट तपाईले न्यू प्रोजेक्टमा जानु होला। त्यसपछि तपाईले यो एरोलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेर तपाईले डाउनलोडको अप्सनमा जानु होला। यहाँबाट हामीले डाउनलोड गरेको भिडियो यहाँ रहेको हुन्छ, यसलाई जस्ट एड गरेर तपाईले एड बटनलाई प्रेस गर्नु होला। यति गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो भिडियो क्लिप चाहिँ यहाँ आइसकेको छ। अब त्यसपछि तपाईले यहाँबाट 4 वटा फोटोलाई एड गर्नुपर्ने छ। त्यसको लागि तपाईले यो प्लसको आइकनलाई प्रेस गर्नु होला। प्लसको आइकनलाई प्रेस गरेर तपाईले यो फोटोमा जानु होला। तपाईले कहाँनिर राख्नु भएको छ त्यो फोटोमा जानुपर्ने हुन्छ। मैले यहाँनिर राखेको छु। यसरी तपाईले मैले जसरी 4 वटा फोटोलाई सेलेक्ट गरेर तपाईले जस्ट एड बटनलाई प्रेस गरेर एड गरिदिनु होला। यति गरिसकेपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ हाम्रो फोटोहरु आइसकेको छ। अब तपाईले प्रत्येक फोटोलाई यसरी टच गर्नुलाई यहाँबाट टच गर्नु होला। यहाँ टच गरिसकेपछि तपाईले यसलाई जुम गरेर स्क्रिनमा फिट गर्न यसरी तपाईले राम्रोसँग जुम गर्नु होला। धेरै नै राम्रोसँग यसरी जुम गर्नु होला। मैले जसरी जुम गरेको छु तपाईले पनि यो तरिकाले फुल जुम गर्नु होला है त। सबै फोटोहरुलाई तपाईले जुम गरेर मिलाइसकेपछि अब तपाईहरु स्टार्टिङ पोइन्टमा आउनुलाई यो सुरुको भिडियो क्लिपलाई तपाईले केही पनि गर्नु पर्दैन। यो फर्स्ट फोटोमा आउनु होला। फर्स्ट फोटोलाई टच गरेर यसको ड्युरेसन तपाईले यहाँबाट ड्र्याग गर्न सक्नुहुन्छ। यहाँबाट तपाईले फिंगरको सहायताले ड्र्याग गरेर यसको साइज तपाईले बिस्तारै 2.4 सेकेन्ड बनाउनु होला। त्यसपछि यो सेकेन्ड फोटोलाई तपाईले केही पनि नगर्नु होला। यो थर्ड फोटोलाई तपाईले यसको पनि ड्युरेसन घटाएर 2.4 सेकेन्ड मात्रै राख्नुपर्ने हुन्छ। यसरी मैले जसरी तपाईले पनि 2.4 सेकेन्ड राख्नु होला। साथीहरु, भिडियोलाई स्किप गरेर अगाडि नबढ्नु होला। भिडियो बनाउन निकै मेहनत लाग्छ, त्यसकारणले गर्दाखेरि भिडियोलाई पुरा हेर्दिनु होला। त्यसपछि लास्ट फोटोमा आउनु होला। लास्ट फोटोको ड्युरेसन तपाईले 3.9 सेकेन्डको बिस्तारै ड्र्याग गरेर बनाउनु होला। अलिकति बढी भयो, अलिकति यहाँ चाहिँ अलिकति गाह्रो हुन्छ, तपाईले बिस्तारै मिलाउनु पर्ने हुन्छ। त्यसपछि तपाईहरु यो सुरुको फोटोमा आउनु होला। सुरुको फोटोलाई यसरी टच गर्नु होला। यसरी टच गर्नु भएपछि तपाईले यहाँ एनिमेसनको आइकन देख्न सक्नुहुन्छ, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेर तपाईले यो कम्बो अप्सनमा जानु होला। कम्बो अप्सनमा गइसकेपछि तपाईले राइट स्क्रल गर्नु होला। यहाँ स्विङ इन भन्ने अप्सन देख्न सक्नुहुन्छ, एनिमेसन यहाँ रहेको छ स्विङ इन, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेर तपाईले अब अर्को फोटोलाई सिलेक्ट गर्नु होला। त्यसपछि तपाईले यसलाई पनि स्विङ इन एनिमेसन नै एड गर्नु होला। यसरी एड गर्न अर्को फोटोलाई पनि तपाईले
स्विङ इन एनिमेसन एड गर्नु होला र लास्ट फोटोलाई पनि तपाईले स्विङ इन एनिमेसन एड गर्नु होला। सबै फोटोमा एनिमेसन एड गरिसकेपछि अब तपाईले यो जुन टिक मार्क रहेको छ यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेर तपाईले ब्याक आउनु होला। ब्याक आइसकेपछि अब हामीले यो फोटोमा एनिमेसन अब भने तपाईहरुले यो फोटोहरुमा इफेक्ट एड गर्नुपर्ने छ। त्यसको लागि तपाईले क्रसरलाई यहाँनिर मैले जहाँनिर देखाइरहेको छु क्रसरलाई तपाईले यहाँनिर राख्नु होला। यहाँनिर क्रसरलाई राखिसकेपछि अब तपाईले यो जुन व्हाइट भाग रहेको छ यसलाई प्रेस गर्नु होला। यहाँनिर प्रेस गरिसकेपछि यहाँनिर धेरै नै इफेक्ट आएको देख्न सक्नुहुन्छ। थोरै राइट स्क्रल गर्नु होला। यहाँनिर तपाईले व्हाइट फ्ल्याश इफेक्ट देख्न सक्नुहुन्छ। यहाँनिर रहेको छ यो इफेक्टलाई तपाईले एड गर्नु होला। यति गरिसकेपछि तपाईले यहाँबाट यो जुन ड्युरेसन लेन्थ रहेको छ यसको हाई गरिदिनु होला। यति गर्ने भएपछि तपाईले अब यो टिक मार्कलाई ओके गरिदिनु होला। त्यसपछि तपाईहरु सेकेन्ड फोटोको यहीँनिर जानु होला। मैले जहाँनिर देखाइरहेको छु यहाँनिर तपाईले क्रसरलाई राख्नु होला। यसरी यो सेतो भागमा एन्डिङ भागमा तपाईले क्रसरलाई राखिसकेपछि अब फेरि यही टच गर्नु होला। फेरि तपाईले यसमा पनि व्हाइट फ्ल्याश नै इफेक्ट यसमा पनि तपाईले व्हाइट फ्ल्याश इफेक्ट एड गर्नु होला। यसको लेन्थ फुल गरिदिनु होला। त्यसपछि तपाईले यो टिक मार्कलाई ओके गर्नु होला। त्यसपछि फेरि अर्को फोटोमा जानु होला। यहीँनिर राख्नु होला। त्यसपछि तपाईले फेरि यो यही टच गरेर यसलाई पनि व्हाइट इफेक्ट एड लगाउनु व्हाइट फ्ल्याश इफेक्ट यहाँनिर रहेको छ यसलाई लगाइदिनु होला। त्यसपछि तपाईले फेरि यसको लेन्थलाई बढाउनु पर्ने हुन्छ। त्यसपछि फेरि यो टिक मार्कलाई ओके गर्नु होला। फेरि अर्को पार्टमा जानु होला। यसलाई पनि क्लिक गरेर यसलाई पनि तपाईले व्हाइट फ्ल्याश नै इफेक्ट एड गर्नु होला। यसमा पनि गर्नु होला। सबै फोटोमा यति गरिसकेपछि अब तपाईले यसको लेन्थ सबैमा बढाइदिनु होला। त्यसपछि यो टिक मार्क रहेको छ यसलाई क्लिक गर्नु होला। अब म तपाईलाई प्ले गरेर देखाउने छु हाम्रो भिडियो चाहिँ कस्तो बनेको छ। यहाँनिर अहिले मैले अडियो एड गरेको छैन। अडियो एड कसरी गर्ने भनेर म तपाईलाई देखाउने छु। त्यो भन्दा पहिला चाहिँ हाम्रो भिडियो कस्तो बनेको छ म तपाईलाई त्यो मात्रै प्ले गरेर देखाउने छु। यहाँनिर रहेको छ पर्फेक्ट हाम्रो जुन भिडियो हामीले चाहे जस्तो भिडियो यहाँ बनिसकेको छ तपाईले देख्न सक्नुहुन्छ। यति गरिसकेपछि अब तपाईले यहाँनिर लास्टमा क्यापकटको वाटरमार्क रहेको हुन्छ यसलाई तपाईले सेलेक्ट गर्दै जस्ट डिलिट बटनलाई प्रेस गरेर डिलिट गरिदिनु होला। त्यसपछि यहाँ एक्सपोर्टिङ बटन देख्नु भएको छ यसलाई प्रेस गरेर यो भिडियोलाई 100% एक्सपोर्टिङ गरिदिनु होला। साथीहरु अहिलेसम्म हाम्रो भिडियोलाई लाइक गर्नु भएको छैन भने एक लाइक जरुर गरिदिनु होला किन भन्दाखेरि 1K लाइकको टार्गेट रहेको छ। त्यसपछि तपाईले यहाँनिर डन बटन देख्न सक्नुहुन्छ यसलाई क्लिक गर्नु। अहिले हाम्रो भिडियो तयार भइसकेको छ। अब हामीले यो भिडियोमा अडियो कसरी एड गर्ने त भनेर म तपाईलाई सिकाउने छु। त्यसको लागि तपाईले आफ्नो टिकटकलाई ओपन गर्नु होला। आफ्नो टिकटकलाई ओपन गरिसकेपछि यहाँनिर त्यसपछि तपाईले यो सर्च बारमा जानु होला। सर्च बारमा गएर तपाईले 5K गेमिङ एन्ड टेक्नोलोजी भनेर सर्च गर्नु होला। यसरी सर्च गरिसकेपछि यहाँबाट यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। मेरो प्रोफाइल खुलिसकेको छ। जस्ट तपाईले मलाई फलो गर्न यहाँबाट किन भन्दाखेरि मैले यस्तै ट्रेनिङ भिडियोहरु अपलोड गरिरहेको हुन्छु तपाईले हेरेर बनाउन सक्नुहुन्छ। त्यसपछि तपाईले मेरो प्रोफाइललाई क्लिक गर्नु होला। यसरी तपाईले मेरो प्रोफाइललाई क्लिक गरिसकेपछि थोरै स्क्रल डाउन गर्नु होला। यहाँनिर हामीले जुन बनाउन लागिरहेको थियो त्यो भिडियो यहाँ सुरुमै रहेको छ। यो भिडियोलाई तपाईले क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि अब तपाईले यहाँबाट यो जुन आइकन देख्नु भएको छ तल यहाँ क्लिक गर्नु। त्यो भन्दा पहिला मलाई लाइक गरिदिनु होला। त्यसपछि यहाँबाट यहाँ क्लिक गरेर तपाईले यो युज दिस साउन्ड भनेको छ नि यो अप्सनलाई क्लिक गर्नु होला। यो अप्सनलाई क्लिक गरिसकेपछि यहाँबाट अब तपाईले अपलोडको अप्सन देख्न सक्नुहुन्छ यसलाई क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँ हाम्रो ग्यालरीमा चाहिँ भिडियो तयार भइसकेको हुन्छ यसलाई क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ अहिले अडियो बजिरहेको छ। त्यसपछि यहाँबाट नेक्स्ट बटनलाई प्रेस गर्नु होला। यति गरिसकेपछि यहाँबाट तपाईले सही ह्याशट्याग अथवा क्याप्सन राम्रो लेखेर यहाँबाट पोस्ट गरिदिनु होला। साथीहरु आजको भिडियो तपाईलाई कस्तो लाग्यो मन परेको छ भने आफ्नो साथीहरुलाई पनि शेयर गरिदिनु होला र भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुको साथसाथै आगामी दिनहरुमा कस्तो किसिमको ट्युटोरियल चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा राख्न भने नबिर्सिनु होला। आगामी दिनमा यस्तै किसिमको भिडियो ल्याउने बाचाका साथ तपाईहरुमाझ आज छुटिन चाहन्छु। बाइ बाइ।